जय मसी जय मसी जय मसी जय मसी जय मसी जय मसी भिडियो अब सालमको यसैको लाइक गरिदिउँ न बाई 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 खोइ बाई बाई लोरा बाई अब भने चाहिँ हिँडाइ छ चाहिँ सालम चर्च यो देख्दै गरेको यो डाँडामा चाहिँ पुग्नुपर्ने हामी हाम्रो विश्वासीहरू जानुहुँदैछ तलनिर ए जयमसीकोमा यहाँनिर भर्खर बिहा गरेछ नि अहिले भर्खर बिहा गर्न जङ्गलमा बिहा हो कि जङ्गलबाट लिएर आएको नि कुनै खाएको छ पाण्डे जोड छुट्यो नि हो हजुर रातिले त मलाई पनि बनाउँदैछ के हौ सालममा आउँछ नि अब यो कतिजना भइसक्यो हामी 3 4 5 6 7 7जना इलाइ जयमसी उयोहरू नि हेरेको टाउको मात्रै निकालिकन इलोइटले टाउको मात्रै निकालिकन हेर्दै रहेछ अब ऊ फेरि हेर्छ उयो ए निस्के आउँछ टाउको मात्रै निकालिकन हेर्दै रहेछ हजुर हुन्छ त्यसो भए हस् बाई बाई लाइट बाई बाई लाइट बाई बाई लाइट थ्याङ्क यू ल इलाइट चाहिँ मेरोबाट गिफ्ट फेरि हुन्छ योद्धाहरू जाँदैछौँ बाटोमा अहिले भने चाहिँ हामी आइपुग्यौँ स्या घरमा पसन्द पर्दैन टक्कै बस्नु ए हजुर त्यही त अहिले चिप्लो छ कि बाटो माथि त्यो खम्बालीको दाना पुरा झरेको छ कि जोगेर हिँड्नुहोस् है हुँदो रहेछ दुईवटा खुट्टा सिलेको नि गर्ने मान्छे भजन र 33 को 12 परमेश्वरले हामीलाई बोलाउनु भएको छ Jesus has called us in the world है only 33 को 12 त्यो जाति धन्य हो जसको परमेश्वर परमप्रभु हुनुहुन्छ ती मानिसहरू जसलाई आफ्नो उत्तराधिकारको निम्ति उहाँले चलाउनु भयो आमेन आमेन परमेश्वरलाई चिनेन त्यहाँ दुई थरीको इस्राएलीहरू देख्छौँ रोमीहरूसँग लागेर इस्राएलीले नि परमप्रभु परमेश्वरलाई क्रुसमा टाँगेको छ त्यही कारणले गर्दाखेरि परमेश्वरको त्यो अनुग्रह हामीमा छ है यीशु ख्रीष्ट आउनुभयो संसारमा व्यवस्थाले को अधीनमा चाहिँ मान्छे कोही पनि धर्म ठहरिन सक्दैन थियो यसकारण व्यवस्थालाई पुरा गर्दै परमेश्वर यीशु ख्रीष्ट यो संसारमा चाहिँ प्रेमलाई लिएर आउनुभयो अनि व्यवस्था
एकदमै कडा भएको कारणले गर्दाखेरि परमप्रभु यीशु ख्रीष्ट संसारमा आएर कति व्यवस्थालाई परमेश्वर यीशु ख्रीष्टले चाहिँ पालन गर्नुभयो, पुरा गर्नुभयो। कति व्यवस्थालाई परमेश्वरले अलिकति बदलाई पनि दिनुभयो। सबै चाहिँ बदलाएको छैन। पहिला व्यवस्था नमानेर सबै त्यो के थियो, नर्कमा जान्थ्यो। तर पश्चाताप जसले गर्छ फर्केर आयो भने के गर्छ, प्रभुलाई पाउँछ भने चाहिँ परमेश्वर यीशु ख्रीष्टले दिनुभयो प्रेम। अनि यीशु ख्रीष्टको दोस्रो नाम चाहिँ प्रेम पनि भनिन्छ।